नलागो। पुरानो कर्मचारीहरु सायद 10,000 जति बेसी भन्दा बेसी होला, रिटायर हुन आँटेको, तर 90,000 जस्तो त हाम्रै सरकारमा लागेका कर्मचारीहरु आज नोकरी गर्दै हुनुहुन्छ। मैले काममा लागेको अफिसरहरु अहिले स्पेशल सेफ्टी भएको छ, चीफ इन्जिनियर भइसकेको छ र टिचरमा लागेकोहरु जोइन्ट डाइरेक्टर भइसकेको छ र कन्स्टेबलमा लागेकोहरु एसआई भइसकेको छ, त्यो तपाईँहरूलाई सबलाई थाहा भएको कुरा हो। अनि डिएसपीमा लाग्नेहरू डिआइजी भइसकेको छ। त्यसरी हामीले हाम्रो सरकारमा जम्मै कर्मचारीले आज यत्रो धेरै फाइदा पाएको छ, 90,000ले नोकरी पाएको छ। तपाईँलाई थाहा छ हामी सरकारमा आएर यो आइआरबी मैले बनाएको, पहिला त सिक्किममा पुलिस मुकामेन आउँदाखेरि 1800 पुलिस मात्रै थियो। यो मान्छेको भनाइ मात्रै हो, हामी जो पनि गर्छौँ सिक्किमी जनताको पक्षमा गर्दैछौँ र जम्मै कामहरू हामी सिक्किमी जनतालाई फाइदा हुने काम गर्छौँ। हामी त्यसका लागि जस्तै पनि क्राइसिस फेस गर्न तयार छौँ र अहिलेसम्म हामीले गरेका छौँ, हामीले ठुलो आँटले काम गरेका छौँ र अहिलेसम्म जति सिक्किममा काम भएको छ त्यो हाम्रो ठुलो आँटले मात्रै भएको हो। सर थ्याङ्क यू। सर आपको क्यू लगा जाए रोजगार मेला के ऊपर कुछ? अब रोजगार मेला गरेको कारण चाहिँ अब सिक्किमका जम्मै जनताले नोकरी पाओस् र कुनै घर पनि सरकारी नोकरी बिनाको नहोस् भन्न खातिर हामीले गरेका हौँ। नै यो रोजगार मेलाले हामीले किया कि ताकि हाम्रो सिक्किम सबै घरमै एक सरकारी नोकरी हो, यसै उद्देश्य चाहिँ हामीले यो सरकारी नोकरी पहली बार सिक्किममै और भारतमै और विश्वमै किया है और ये एक ऐतिहासिक काम हमारी सरकार ने की है। पाँच साल के बाद में हम इसको रेगुलर करेंगे और सेकेंड फेज हम जनवरी के अंतिम में और फरवरी के फर्स्ट वीक में करेंगे।